नमस्ते आज चाहिँ म मेरो बारीमा यहाँ फलेको छुच्चे करेला टिप्न लागेको छु अनि त्यो माथि माथिको सनफ्लावर पनि काट्ने भनेर रेडी गरेको छु ल कति मजाले फलेको छ एउटा छ के हो एउटा सेतो एउटा कालो रहेछ यो तिनटै के अरे सनफ्लावर काट्नु मलाई यति टाइम लाग्यो कि यति टाइम लाग्यो कि यो कति माथि माथि थियो बल्ल बल्ल झार्यो यसरी पाएको रहेछ कालो एउटामा यस्तो सेतो गेरा छ अझ यो हावाले बाँधेर यस्तो भएको नभाँचेको भए त झन् अझ कति राम्रो हुन्थ्यो होला आज म चाहिँ यहाँ यो बारीको सब
के फलेको छ टिप्न लागेको छु अनि अब लसुन रोप्ने टाइम भइसक्यो ढिलो हुनलाई जस्तो भयो त्यही भएर लसुन रोप्ने भनेछु मेरो बारीमा एउटा दुइटा फर्सी बाँकी छ अनि यतातिर रायोको साग कस्तो राम्रो भएको छ अस्ति नै रोपेको तर एकदम किराले पातहरू गरिदिएको छ अनि यतातिर सलाद छ अझै यो बकेटमा चाहिँ लसुन रोप्ने भनेको सलाद सकेको छैन यो कसरी सिद्ध्याएर रोप्ने होला अनि यता चाहिँ मेरो यहाँ मैले अलिकति कोले साग पनि रोपेको छु अनि यो कर्नरमा चाहिँ मेरो फुल तिहारको लागि रेडी हुँदैछ अब तिहार आउन लाग्यो अब फुलले नि यस्तो रमाइलो बनाएको छ यस्तो मजाले फुलेको छ मेरो यसपालि तिहारको फुल ठुङ्गे फुल अनि यस्तो हुँदैछ एउटै प्याकेटमा दुई कलरको मिक्स होला किनेको थिएँ अनि त्यही भएर यस्तो परेको छ तर यो चाहिँ कस्तो खालको हो यो फुल हो कि के हो यस्तो भन्छ अनि यस्तो हुँदैछ चाहिँ यता तल त्यो ठाउँ बनाएर सार्ने भनेको छु अनि यो लेमन ग्रास हो मैले यो माछामा हालेर खाने एकदम मिठो हुन्छ यसको स्मेल अनि त्यसकोबाट किनेर ल्याएर माछामा हालेर खाएको थिएँ त्यसको डाँठलाई गाडिदिएर अनि यसरी पलाएको छ यो लेमन ग्रास अनि मैले चाहिँ यो सागको बिउहरूलाई ठाउँ नभएर त्यत्तिकै यसरी गाडिराखेको छु अब म यता ठाउँ बनाएर जम्मै यता सार्ने हो अनि यो फर्सी नि अब यहाँभन्दा ठुलो हुन्न होला किनभने एकदम ढिलो फल्यो अनि चिसोले गर्दा यस्तो भएको छ यो चुच्चे करेलाहरू यसरी छिपेको छ कोही कोही छिपेको छैन आज म यिनीहरूलाई नि टिप्न लागेको छु अनि मजाले फलेको छ यसरी तिहारसम्म राख्नु पऱ्यो भनेको तर भएन अब यहाँ बारीमा लसुन रोप्ने ठाउँ ढिलो हुन लागिसक्यो अनि यो फर्सी अलि छिपाएर खानु पर्ला भनेको त झन् ढिलो भइसक्यो यो काँक्रालाई पकाऊँ भनेको बिउको लागि भएन अब दिदीकोबाट ल्याउनु पर्नेछ पाकेछ दिदीकोमा चाहिँ मेरो चाहिँ अलि पाकेको छैन अनि अर्को फर्सी यता छ जस अलि छिपेको भए पछि विन्टरमा यसो कहिले कसो तरकारी मिसाएर खानुहुन्थ्यो भनेर राखेको अब यो बिउ राखेको त्यो लामो स्क्वासलाई पनि काट्ने हो म यो लौका जस्तै हुँदो रहेछ अब नेक्स्ट टाइम यसको सिड भयो भने रोप्नु पर्ला अर्को त्यहाँ छ फर्सी अनि त्यसलाई नि गर्ने फर्सी त कस्तो मजाले फल्ने तर कुहिएर जाने क्या जम्मै झ्याङ धेरै भयो अनि त्यही भएर नि होला आज मलाई यो सनफ्लावर काट्न यस्तो गाह्रो भयो सनफ्लावरको यहाँबाट यसरी बाँधिदिएर अनि काटेको थिएँ इस्कुस पनि रोपेको तर इस्कुस चाहिँ फलेन अनि न खै मैले तरिका नजानेर होला अनि चुच्चे टिपेछु फर्सी पनि दुईवटा टिपेको छु अनि भरे तरकारी खानुपर्छ अनि यहाँ अघि टिप्दाखेरि चुच्चे खसेदिन्छ छु यहाँ भित्रभित्र चुच्चे छ अब यो चुच्चेहरूलाई पनि टिप्नु पऱ्यो सबै भनेछु यो के अरे कस्तो मजाले फलेको छ आज म यसलाई पनि टिप्न लाग्यो यही आफै छिपेर बसिरहेको रहेछ हो माइ गॉड लर्यो अनि यस्तो राम्रो छ यो ओहो कति यति यति ठुलो रहेछ यो यता हेर्नुहोस् त है यसरी कस्तो मजाले यसलाई एकछिन ठहराएर यसरी ठहराएर यसरी भिडियो बनाइदिन्छु तपाईँहरूलाई कस्तो लाग्छ मनपर्छ कि नै यो चाहिँ मलाई चाहिँ एकदम मन पर्यो लौका जस्तो स्टाइलको रहेछ अनि जुस राम्रो रहेछ मेरो बारीमा यति धेरै फल्यो तरकारीहरू अब यसरी सनफ्लावर पनि टिपेँ
अनि यो चाहिँ बिउ राखेको स्क्वास कति लामो छ हेर्न त यहाँबाट त्यहाँसम्म अनि यसरी टिपेको छु आज अनि तपाईँहरूलाई कस्तो लाग्यो मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला